प्रिय गौतम यो यो ठाउँमा 2009 देखि 2009 देखि त बसोबास गर्दै आएको व्यक्तिहरु हुन् यी सबै र यहाँको समस्या भनेको अरु केही पनि होइन मब्जा पुरेर बसेकोमा व्यक्तिहरु हो यहाँ यो यथास्थितिमै अहिले देखि त जतिखेर देखि त यो घर जग्गा टहर यहाँ रहेको थियो त्यतिखेर देखि त मब्जा माग्दै आएको र 24 कोटी देखि त यहाँसम्मको जग्गाको मब्जा एक सुका पाएको पनि छैन र यहाँ यो घर जग्गा टहरलाई चाहिँ हामीले चाहिँ विभिन्न तरिकाबाट चाहिँ सडकमा जाँदा नगरपालिकामा जाँदा जतिखेर पनि हामीले मब्जाको लागि कुरा गर्दाखेरि तपाईहरुको कुरा माथि हुँदै छ त्यो भएपछि तपाईहरुलाई हामीले मब्जा दिन्छम भन्ने कुरा गर्दै गर्दै गर्दाखेरि त्यो नभएको कारणले गर्दा अनि हामी सर्वोच्चमा गएर मुद्दा गरियो सर्वोच्चमा मुद्दा गर्दाखेरि आजको दिनमा आइपुग्दाखेरि 27 गतेको पेशी हुँदा हुँदै पनि जबरजस्ती अहिले भएर यहाँ भत्काइँदै छ त्यसको लागि चाहिँ मानहानिमा जान्छ माग मेरो नाम चाहिँ निर्मल ढकाल हो म यहीँ जन्मेको यहीँ हुर्केको यहीँ बसोबास गर्दै आएको व्यक्ति हो होइन अब अहिले आएर चाहिँ के गरेछ सर्वोच्च अदालतको बिना आदेश बिना आएर घर भत्काइरहेको छ जुन कि 2079 साल असारको 27 गतेसम्म अझै पनि फैसला हुन बाँकी छ पेशी अझै आउनु बाँकी छ यसरी आएर भत्काउन त पाउँदैन नि के भन्छ अरे मालबोध कार्यालयमा तिरो तिरिरहेको छौँ होइन अहिलेसम्म हाम्रो लाल पूजा रातो हो अनि व्यक्तिगत जग्गामा आएर चाहिँ यसरी चाहिँ बिना सूचना कुनै पनि लिखित रूपमा नआइकन मौखिक रूपमा आएर चाहिँ घर भत्काइरहेको छ होइन सूचना अब यसलाई हामीले चाहिँ मौजाको लागि चाहिँ हामीले चाहिँ जान्छौँ र मानहानि केस पनि लगाउँछौँ मानहानि केसमै लाग्छौँ हामी कति दिन अगाडि पछिल्लो सूचना कति दिन अगाडि गर्ने भयो पहिला पनि चासो अब यो खास बाटैमा परेर भन्ने 25 मिटर हो हामी त्यही भएर अनि उहाँले चाहिँ सर्वोच्चमा मुद्दा पनि राख्नु भएको छ अरे फैसला नआउँदै भत्काउन आउनुभयो भन्ने कुरा छ उहाँहरूको हाम्रो 25 मिटर हामीले भत्कायौँ भोलि भनेको छौँ मुद्दा चल्दै जाला हामीले जे हुन्छ त्यो हामी भोग्छौँ अहिले चाहिँ काम गर्ने हामीलाई डिस्टर्ब हो 25 मिटर हाम्रो त्यो 31 सालकै सार्वजनिक सहयोगले भनेको छ भत्काएको